Miru ro mila karki. Hajurko. Namaste, miru nama Vidya Pandey ho. Hajur. Tapi aja ya, sebab krim aunu baik kok. Tadi kiri balen sah kucai jit nisit baik kok awastam aunu baca. Khas ke biji usus mana aunu lagi kiki aunu kok ya? Amilaji, aja matroi, nah, cuma aku suruh kok poilo din dekine. Amilaji, wala biji usus pula lagi continue niran tartane dire dide airai kasih. अब यस्तो गरी आज झन् भव्य तरिकाले नै गर्ने सोचले गिटारहरु नेपालको झण्डाहरु टी-शर्टहरु हामी सबै व्यवस्थापन तरिकाले नै विजय रैलीको लागि सबै कुराले नै हामी आएका छौ अघि बढेका छौ तपाईं म पनि जस भोट माग्न चाहिँ एक दुई ठाउँमा गए पनि हैन जुन यहाँनिर भोट काउन्टिङ भएको दिन देखि आजको दिन सम्म छु अब यहाँबाट विजय रैली गर्नको लागि निकले देखि अब 23 वटा ओडा नगरपालिका सम्मलाई पनि सपोर्ट गर्ने छु हैन त्यसपछिको दिनमा पनि सपोर्ट गर्ने छु भनेर मैले चाहिँ एक दिन पनि मिस नगरीको नै यहाँनिर आएर उहाँलाई सपोर्ट गरिरा छु यहाँको भाई बहिनीहरूलाई पनि सपोर्ट गरिरा छु हैन सबै कुराहरूलाई सपोर्ट गरिरा छु भोट हाल्नु भयो तपाईले यस्तो म ललितपुरको हो हैन भोट हाल्दै पर्छ भन्ने छैन हैन मेरो योगदान नै भोट भन्दा पनि ठुलो भइराछ ललितपुरमा चाहिँ हाल्नु कि हाल्दैन मैले ललितपुरमा चाहिँ हाले त्यो त मिल्दैन त्यो मेरो एउटा अब आफ्नो व्यक्तिगत छ लौरो उठेन हैन गोप्य नेता छ लौरो उठेन लौरो उठेको छ मैले अवश्य लौरो हाल्थे हैन त्यसपछि मैले आफ्नो घराइसी सल्लाह अनुसारै हाले भनौं न हजुर तपाईले भोट हाल्नु भो हाम्रो चाहिँ मजी पेप्सिकोलाको थाई बासिन्दा ओडा नम्बर 5 सिन्दाको हजुर कसले हाल्नु भो भन्नु मैले बालेन्सला मेयरमा हाले अरु सबै राप्रपाला हाल्दे किन त्यसो गर्नु भयो किनभने यसै अब लौरोमा चाहिँ कस्तो छ भने एउटा नयाँ जल्दो बल्दो युवा देश परिवर्तन गर्छु भनेर आउनु भएको छ उहाँको भिजनहरु एकदमै राम्रो छ है अनि अब राप्रपामा किन हाले भन्दाखेरि चाहिँ अब भनौं न हिन्दू राष्ट्रलाई कायम गर्नु पर्छ भनेर उहाँहरुले प्रचार प्रसार गर्नुभयो संघीयता खारेज गर्नु पर्छ भनौं न उहाँहरुले त्यस्तो प्रचार प्रसार गरिसकेपछि किनकि अनेक धर्मले अघि जस्तै भन्नु न क्रिश्चियन के अन्य धर्मको बारेमा कुरा गर्नु भयो हैन अब हामी त पछि देखि हिन्दू भएर जन्मेका जन्मेदा आएका थियौ नि त अब भन्नु न मान्छेको लैलैमा लागेर हिन्दू भन्नु न धर्म परिवर्तन गर्दै आएका छन् त्यसैले चाहिँ आफ्नो हिन्दू राष्ट्रलाई फर्काएर लिएर आउँछन् कि भन्ने आशाले चाहिँ त्यता दिए मैले तपाईको त्यो आफ्नो ठीक छ व्यक्तिगत व्यक्तिगत नैसर्गिक अधिकार हो हजुर तर नेपालमा हिन्दू धर्म मान्ने मात्र छैन या बुद्धिस्टहरु पनि छन् क्रिश्चियन छन् किराँत छन् लगायत मुस्लिम छन् धेरै धर्मावलम्बीहरू यहाँ छन् तपाईले हिन्दू धर्मको माग गरिरहँदाखेरि Ya, onnye dharma, manne aru onnye ma pordaina. Hindu हिन्दू धर्मलाई पनि माग गर्छौ न राजालाई पनि माग गर्छौ किन किनभने एउटा कुरामा भन्छ है अब जस्तै हामीले स्वतन्त्र बाइक स्वतन्त्रता हाम्रो अगाडि नै आइ सकेको छ हामी स्वतन्त्र नै थियौ हैन राजा नहुदाको देश कस्तो भइरा छ अहिले पहिला राजा हुँदा देश कस्तो थियो एउटा अभिभावक घुमाएका हामीहरु त स्वतन्त्र त्यस्ता समय अनि अब कसले यो देशमा राजा आयो भने के परिवर्तन होला हामी स्वतन्त्रमा आएका युवाहरुले हिजोको दिनमा थियो नि इतिहासमा धेरै लामो समयसम्म राज गर्नु भएको राजाले थियो राजा मन नपराएर नै राजाले नगरेर हैन नि यस्तो राजा मन नपराएको कुरा हैन है म चाहिँ कस्तो भन्छु चलखेल भएको थियो त्यति बेला चलखेल पनि भयो हैन अनि म चाहिँ के भन्छु भने राजालाई हामीले निकालेको हैन हैन चलखेल भयो राजालाई हामीले राजनीतिक दलहरुको चलखेलबाट नै आज यो जनताले यो दिन भोग्नु परेको हो हैन यो चाहिँ निकालेको भन्न मिल्दैन त्यति बेला जुन द्वन्दकाल पछि माओवादी 81 हाम्रो भ्याली भित्र उपस्थित भइसकेपछिको यो घटना निन्दाएको हो नि त हैन अहिले जनताले बुझिराको छ नि त आज स्वतन्त्रमा सबै जना किन यसरी बालेन्सा भन्दै आको त भन्दाखेरि अब राजा चाहियो भन्न खोजेको जस्तै बुझिसक्या छ नि जनमानसले हाम्रो लागि भइदिन त राजा चाहिएको भन्न पनि परिवर्तन चाहेको चाहिँ हो कि भन्ने कुरा एकदम परिवर्तन पनि हो राजा पनि हो है दिनमा राजा पनि मन्त्री भन्दा त राजा ठीक छ नि त हामीलाई त यो टौकीहरु भन्दा त हैन यो अहिले त छाड म छाडहरु भन्दा त हाम्रो देशको एउटा गहना हाम्रो देशको उनीहरुकै पुर्खाको देश हो यो उनीहरुले आर्जेको देश हो उनीहरु एउटा सिटमा बसेर अरु सिट त
स्वतन्त्र युवा आम युवाहरुले गर्न सकिन्छ नि त त्यो पनि त हो नि तर भोलिको दिनमा कथम कदाचित राष्ट्रतन्त्र आइहाल्यो भने हजुर तपाईहरुको वाक स्वतन्त्रता पनि हुँदैन नि तपाईहरु आज जस्तै बोलिरहनु भएको छ सामाजिक अभियन्ता कहलाएर हिँड्नु भएको छ तपाईहरुको अधिकार पनि त खोसिन्छ ए हैन हैन त्यस्तो हुँदैन यो पनि हाम्रो नियम भित्र राख्नु हुन्छ होला नि त राष्ट्रतन्त्रले पनि त हाम्रो हैन जन बोलीलाई बन्द नभएको न यो त सीमित ठाउँमा बोल्नु पर्ने सीमित भन्ने कुरा हुन्छ होला नि त अहिले जना हामी छाडा तन्त्र भइराछ हिजोको दिनमा पञ्चायत कालमा तपाईले शासन भोग्नै भएको बुझ्नै भएको थियो हैन हजुर पञ्चायत कालमा कस्तो थियो के थियो वाक स्वतन्त्र कति थियो भन्ने मलाई एकदम ठीक थियो त्यतिबेला तेल लिटरको 30 रुपैयाँ थियो हैन मलाई थाहा भए अनुसार ग्यास 3-4 सेमा आउँथ्यो हैन पेट्रोल पेट्रोल 30 रुपैयाँमा आउँथ्यो म एकदमै खुशी छु त्यो मैले मेरो हातले भोगेको आय नुन जम्मा 3 रुपैयाँमा किन्न जान्थे म अन्डा जम्मा 1 सुकामा किन्न जान्थे हेर्नु त अहिले हेर्नु त हजुर हिजोको दिनमा त समय त्यही अनुसार थियो हिजोको दिनमा त पनि सिगन पुस्दै हिँड्नुहुन्थ्यो आज सिगन पुस्नु हुन्न नि यस्तो हुन्छ हैन हिजोको दिनमा हाम्रो घरमा हाम्रो आमा बुवासँग हातमा रुमाल न्यापकिन पेपर हुन्थेन हैन तर आजको बच्चाहरुको नाकमा सिगन देख्नुहुन्छ बर ठूलो मान्छेको देख्नुहुन्छ नि डेभलप त्यसरी भएको छ त्यसरी बुझ्नु हो हेर्नुस् परिवर्तन अहिले त बरु हामीहरुको नाकमा सिगन हुन्छ होला तर जन्मिना साथै कति बच्चाहरुको हेर्नु त हजुर हजुर समय अनुसार समय सापेक्ष ढंगले परिवर्तन हुँदै जान्छ हरेक कुरा भन्ने कुरा जुन मूल्यको कुरा गर्नु भने त्यो पनि समय अनुसार बदलिँदै जान्छ भन्ने कुरा बदलिँदै त जान्छ तर बदलिँदै गए पनि सबैजना नेपालीहरु बदलेको छैन नि त सबैजनाले के रे 2000 मा ग्यास किन्न सक्दैनन् नि त एउटा दाउरा पकाएर भात खाने पनि छ नि त हामीले राज्यमा बसिसकेपछि राज्यको राष्ट्रतन्त्र आएपछि फेरि त्यही 2-4 सयमा ग्यास पाउँछ 2-4 सयमा पाउँछ भन्दाखेरि पनि राजालाई त केनेके माया हुन्छ नि त त्यति धेरै मूल्य वृद्धि महिनामै 4 चोटी बढाउँदैन के वर्षमा एक चोटी बढाउँछ राजालाई माया हुन्छ होला जनताको तर राजाले आफ्नो खल्तीबाट सधैँ किनेर जनतालाई दिन नसक्ला यो त अन्तर्राष्ट्रिय सात प्रदेश हुँदैन नि त जम्मा राजाको पालामा 3 प्रदेश थियो यो सबै आउरे बाउरे सबै सरकारी पैसा खाएर बसेका बजेटहरू सबै चुइएका छन् नि त त्यो सबै कुरा त राजा एकजनाले मात्रै गरेर हैन त्यो पनि राजालाई चाहिँ कति सरकारी पैसा चाहिएको छैन राजाको स्वयं आफ्नो पुर्खाले आर्जेको सम्पत्ति हैन पैसा छ उले आफ्नो जीविका आफै चलाउन सक्छ के कुनै ठाउँमा भ्रष्टाचार गर्यो हैन कुनै ठाउँमा के रे भनौं न एनसीएल घोटाला व्हाइट बॉडी काण्ड घोटाला राजाले गरेको थियो त थिएन नि राजाले त खाली टायर पनि थियो सिमेन्ट कारखाना पनि थियो किन आउँदैन भने अहिलेको जमानामा आउँदैन र भने के गलत हो गलत गरेको हो त राजाको कुरा पनि प्रजाले ल्याउँछ के गर्न सक्नु परेन नि हैन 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 त्यो कुरा हैन राजाले घोटाला गरेकै थिएन किन घोटाला गरे भए त आज दुनिया यो आउरे भाउरे मन्त्रीहरुको दिनदिनै आइराछ भने राजाको आउँदैन र आउँथ्यो होला नि त जनताले छोड्छ तपाईहरुले आज राजाको ओकलात गरेर खेरि भोलि पाल्ने हिसाबले राजावादी रहेछ भनेर सन्देश ए होस् होस् ऊ राजावादी होस् जोसुकै वादी होस् तर हाम्रो मतलब कहाँ भिजन राम्रो हुन पर्यो सन्देश दाला हैन के राजा भन्दैमा नराम्रो गर्छ भनी होइन नि त हैन हिजोको दिनमा माओवादीले पनि राम्रो गरेको भए त हामी उलाई पनि त चान्स त दिएको थियो नि म भन्छु अब हाम्रो लागि चाहिँ भनौं न स्वतन्त्रबाट ब्यालेन्स दाइ उठ्नु भएको छ हैन उहाँ जनताको लागि एउटा लौरोले देश हल्लाइदिएको छ भने उहाँ पछि राजाको स्थानमा नै बस्न सक्नुहुन्छ कि के थाहा के थाहा हामी भन्न सक्दैनौँ हामीले ल्याउने कुरा हो अहिले त हामी जनताले भोट हालेर ल्याएको छौँ नि त हो कि न भन्नु म हाम्रो लागि राजा समानै होला राजा मान्नुहुन्छ म ब्यालेन्सलाई राजा नै मान्छु किनकि यत्रो वर्षमा राजनीति गरेर बसेको नेताहरूको कुर्सीमा सबै हल्लाको हल्लाको हिजोको राजनीतिलाई चाहिँ आज 30 मिनेटमा नै उहाँले चाहिँ एउटा पलट गरिदिनु भएको छ त्यो एकदमै खुसी लाग्छ हाम्रो लागि त ब्यालेन्स नै राजा नै हो भनेपछि तपाईँले शाहवंशी जुन राजा हुनुहुन्थ्यो उहाँलाई अन्त्य गरेर अब बालेन अर्को राजा यस्तो है मान्छेको भ्रम हो शाह भन्दा साथै उहाँ कुन शाह हो थाहा छ तराई पट्टिको शाह हो उहाँ यो बुझ्नु जरुरी छ है सबैजनालाई भ्रममा नपर्नु होला है उहाँ हामी उहाँ चाहिँ राजवंशीय शाह होइन उहाँ चाहिँ यता भनौँ न हजुर त्यो हो कि मान्छेहरूलाई चाहिँ भ्रम छ त्यो भ्रम नफैलाउनुहोस् के बुझ्नु जरुरी छ शिक्षा पनि यही काठमाडौँबाटै भएको होइन तपाईँले भोलि बालेनलाई राजा बनाउँछु भन्नुभयो त्यही भएर मैले प्रश्न गर्न पनि सक्नुहुन्छ नि हामी राजा नै आउनुपर्छ भन्ने पनि त छैन जसले राम्रो विकास गर्छ जनताको मर्म बुझ्छ पीडा बुझ्छ होइन सबै कुराको सुविधा हुन्छ हामी त्यसरी राजा मान्ने हो नि त अब बालेन शाहको करिब करिब
Manche mer bhai sake testo mer hunu pare ke bato badalde hinne re kati garu bako sath por afaile garni byabasthapan garni tyo garni bhanu bhayo garni bhanu bhayo afai sochnu kati mahani abhi yatra bhanda pani haina euta hul jamat bhanda pani kaam dherai kathmandu ko navameer abhi yesto hai road sadak cha afai badalde hinchu bhanu bhayo bhanu bhako hinnu huncha hinnu huncha hami hinnauchham hami hinnauchham hami yesto tarikale hinnauchham sadak badalde hinnu bhani janta kaam kale garne hami nai garcham ni हामीले भोट हालिसकेपछि हाम्रो तरिकाले चल्नु हुन्छ उहाँको भिजनलाई प्रस्तुत गराइदिनु हुन्छ मेरो प्रश्नमा आउनु हुन्छ अब खुशियालीमा के गर्नुहुन्छ भन्ने मेरो प्रश्न थियो खुशियालीमा अब हामी बाजा बजाउँछौं अबीर लगाउँछौं नाचौं गुनिन एक दिन चाहिँ हामी अलिकति कामतिर जादैनम त्यसको भोलि पर्दाखेरि कामतिर जान्छ सरकारी गरेका थिए उहाँले भन्नुहुन्थ्यो यो खुशियालीमा म एक छाक भात खान्न भन्नुभएको म त किन खाना छोड्नै पर्छ भन्ने पनि त छैन नि खुसी भनेको खाना छोड्नु अब भनौं न हामी पनि यहाँ पानी खाका छैनम खाजा खाका छैनम त्यस्तो केही छ योजना उहाँले जस्तै म एक छाक भात खान्न भने जस्तै हामीले त अहिले वास्तवमा भन्यो नि त बयान बयान 10 12 दिन भयो कहिले पनि हामी खाना खाएर आउँदैनम हामी नास्ता मात्रै खाएर आउँछम बेलका गएर मात्रै खाना खान्छम त्यस्तो भयो नि हामी सधैं छोडेका छम खुसियालीमा जति पनि आउने मान्छे हामी पानी दिन बार दिन्छम हैन बिस्कुट बाडेको छम अनि स्वयं सेवाको लागि हामी लाइन मिलाइदिन्छम खुसियालीमा बिस्कुट बाडिन्छम खाजा बाडिन्छम हाम्रो त्यही हो बाडेको थिएम पहिला चुनाव हुनु भन्दा अगाडि अथवा चुनावको उम्मेदवार दर्ता गरिसके पछाडि कतिले घोषणा गरेको थिए भने पालेले जति पनि काठमाडौँ उपत्यकै छोड्ने कतिले नाङ्गाबाट सडक भएन यो चाहिँ नाना यति बौला मान्छेहरूको कुरा नसुन्नु हेर्नु तिनीहरूलाई हाम्रो टिमले ल्याउने भन्ने पनि कुरा छ होइन हामीले स्क्रिनसट गरेर राखेको छौँ त्यो जुन कुरा चाहिँ नाङ्गे हिँड्छु भन्ने एउटा मान्छेको होइन त्यो चाहिँ हाम्रो यो टिमहरूले सबले स्क्रिनसट गरिरहेको छ उसलाई चाहिँ हामी टिम मिलेर खोजेर होइन साँच्चीकै नाङ्गे घुमाएर थानकोट कटाउने भन्ने चाहिँ भनेछौँ त्यो मान्छेलाई चाहिँ भनेछौँ खोजतलासी त्यो छ त्यो मान्छेको जारी छ सबैले हामीले राखेको छौँ होइन अहिले हामी यहाँको व्यस्तताले गर्दाखेरि उसलाई अलिकति खोजेको छैन अब हामीले यहाँ जब विजय र्याली गरेको भोलिपल्टदेखि त्यो मान्छेको नि खोजी कार्य चाहिँ हुन्छ तर तपाईँहरू असली कार्यकर्ता जुन बालिसाको असली कार्यकर्ता भइरहँदाखेरि अराजक होइन उसले भनेको कुरा त पुरा गरिदिनु पऱ्यो नि त हाम्रो कर्तव्य हो नि त उसले किन भनेको त बोली त के अरे पुरा गरिदिनु सक्नु पऱ्यो नि त हामीले उसले भनेको कुरालाई स्वतन्त्र भन्ने बित्तिकै ए बौला जस्तो नाच्दै हिँड्नु पनि त भएन नि त गीत गाउँदै हिँड्नु पनि त भएन नि त बोलेको कुरा त पुऱ्याउनु पऱ्यो नि त होइन र पाँच वर्षको बच्चाले बोलेको होइन परिपक्व मान्छेले बोलेको कुरा छ भोट हालिसकेपछि हाम्रो त एक फर्स्ट दिन त भोट हाल्ने त कन्फिडेन्स थियो हाम्रो बालेन दाइले जित्छ स्योर नै भनेर तिनीहरूलाई चाहिँ कस्तो कन्फिडेन्स नभएको त त्यो सबै लैलैमा लागेको के अलिकति देश कस्तो छ भन्ने कुरा नबुझेको के देश जहिले पनि भ्रष्टाचारमा छ कि भन्ने कुरा भ्रममा परेका उनीहरू चाहिँ हजुर सर हस् धेरै धेरै धन्यवाद हस् त धन्यवाद नमस्ते